लागि मन्त्र यो बिट सारे सिक मलाई सिकारी बन्न सानी बाटो ठुलो इच्छा ठुलो हुने विचार बनाऊ त्यो भिकारी धन्न पेलीमा बुद्धि नि पलायो मेरो रात सुनि सुट्दि नि करायो शब्द छ मुठीमै सुर्ती चाहिँ कडायो ट्रिप नबुझे यसले उल्टी नै गरायो छ्या के बोलिरहेको होसमा छैन जब जोसमा हो सुन्न बोक्दा बोझ हुन्न बोल्दा चोट हुन्छ बोल्दा सोध्छु म टोलमा सोध्नु ल जोकमा होइन अनि बिहानै उठेर सिधै चोकमा गई म त्रिलोकका दैवसँग भेटघाट तही फलाउँदो बसामी हिप हप अनि जीप खोली दिनभरि बिट ट्र्याक गरिरहेको अनि असल पनि बढिरहन पिएसम्म थाहा हुन्न मात पनि मदिराको पिएसँग बालमा त सिएसँग बसिरहेको ऱ्यापले वाक वाकलाई सकिरहेको मेरो पनि अधिकार जति गाए कति साल म सिफाल्दै अनि म दिवार चाहिँ सिधा उभिरहे म हरिसाबमै जीवन एउटा कुवा ल पछि ताप्दै पछिल्ला नेहरू साइड लागि हुन्छ अनि फाइदाको लागि पाइताला चुने जति माथि चढ्न खोजे पनि जहिले भाइ तल हुने मैले लेखा कि तेरो लागि साइड फर हुने माइक तर भुले मैले के के लेखि राते जहिले हाइप पर हुने अनि माइक पाड भुतले सातो खाना सिपालु म डाइन वाला रूपले राइम वाला मुखले गति यति छ कि मसी सके पाना कपी जति मेरो छवि सफा यति जति टाइट सफेदीको छ नि तँ जति भुकेको दे पनि हुने भियो माको पछि य म जति फले फुले पनि अघि त झुकिरहने छु नि य ल भियो माने आयो आफ्नो ज्ञानको गतिलाई अझ ज्याङ्गो बनाउँदै आफ्नो ध्यानलाई कविता हरेक क्षण म सुनाउँदै अँ दिन खेर भाइले मैले फिल्म हेरी बसिरहेको थिएँ दिन बस्दाखेरि अँ रिक्स भाइले टेक्स्ट मलाई बिट आयो दाजु रेडी सेट सुट फ्याट फुट कलम र कापी हे थु मुला तेरो स्वाइक उता जाँदा साथी अँ सानोदेखि लोत्रेमा मास्टरले टाउकोमा डस्टरले हानी मलाई डस्तरी गाली हानी बन्द थियो तेरो किन सिप छ भोलि किन सिक्छस् बिस्तारै बुझेँ मैले हिप हप हिजो कान तान्नेहरू आज कान ठाडो पारे मेरो काम जानकारी लिँदै फ्यान मेरो शिक्षक य त कुर्सीको ढाक दिने सुर्ती च्यापेर मुझे फुर्ती र देखा मेरो बासले 418 फिट खाल्डोमा गाडदेला भाइ तँलाई बन्द गर भिक्टक टिकटक सिप छ बिक छ टिकिरहेछ टिक छ त टिकिटाक खेल्दोमा फालिरहन्छु हिट बुझिस मुलाई स्थिर गीत मुझे ठिस्कले भन्यो यसै दोषी दिमा पाना मसी पोखी दिमा जे पनि यहाँ गीत हुने तपाईँ कहिले दाजी भन्दा अघि जान सक्लास र स्मुझे पछि बिजी हुन्छ तेरो दाई भेटे बेला भाइ अहिले फोटो सोटो खिच्नुने गत विगतमा भोगेका पोखेका मसीहरूलाई सोड्दिएर पुनः फेरि पानामा नै कोर्दिएर आफूले नै सोड्दिएर थाले मैले मनका भडासहरू भोग्दिनँ अश्लील होइन असली कुरा कोरिरहेछु मैले मेरो कलमलाई दोष किन पछि ओसिनँ भाइ पहिले दोष किन सोच्दिनँ मैले फेरि कुरा सुरा भोग्दिनँ सुरा सुरा घोक्दिनँ जे देख्छु जे भोग्छु जे सक्छु त्यो लेख्छु म बनावटी खोक्दिनँ मेरो अघि पोस्दिनँ